11,000 परीक्षणमा 279 जनामा कोरोना संक्रमण। कुमारी बैंक प्रकरणमा सीआईबी अनुसन्धान कर्मचारीतिर सोझियो। एमालेको 5 पदाधिकारीमा प्रतिस्पर्धा गर्ने महिला नेताहरूको तयारी। राष्ट्रिय सभा निर्वाचन माघ 12 मा गर्ने सरकारको निर्णय। रोल्पामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, 17 जना घाइते। गफमै सीमित भयो जमिन मुनिको ग्यास निकाल्ने योजना। 12 अध्यक्ष भन्छन् प्रधान न्यायाधीश जबराले गोला लिन पाउनुहुन्न। प्रधान न्यायाधीशले आज 3 बजेसम्म राजीनामा नदिए थप आन्दोलन गर्ने अध्यक्ष श्रेष्ठको भनाई। भन्सारको खर्च घटाउने विद्युतीय चुल्हा इन्भेस्ट नम्बर अनिवार्य गर्ने संघीय सरकारको निर्णय प्रदेशले मानेनन्। द भोइस किड्सकी कोच प्रविशाको एंगेजमेन्ट मंसिर 5 गते बिहे हुने। अश्लील बोल्दै कानून व्यवसायलाई गाली गर्ने को हुन् त? यसबारे पूरै जानकारी। कानून व्यवसायमाथि बल परेको सर्वोच्चका 18 न्यायाधीशद्वारा विरोध। कोभिड-19 को नयाँ एपिसेन्टर बन्दै जर्मनी। एकै दिन 65,000 जना कोरोना संक्रमित थपिए। दिल्लीमा वायु प्रदूषण एयर प्युरिफायरको माग भत्तै बढ्यो। प्रथम विश्वयुद्धका गुमनाम योद्धा 100 वर्षपछि फेला परे 9 सैनिक। शेयर बजारमा करेक्सन 6.25 अर्ब भन्दा बढीको कारोबार। प्रधान न्यायाधीशमाथि छानबिन गर्न संसद बोलाउनु पर्छ भन्दै प्रकाशमान सिंहको भनाई। चीनले अघि बढाएन काठमाडौँ जोड्ने रेलमार्गको विस्तृत अध्ययन। प्रचण्डसँग भेटे बाबा रामदेव र आचार्य बालकृष्णले। मौसम जानकारी। जाडो बढ्ने। काठमाडौँमा वायु प्रदूषण हानिकारक। अमेरिकी सहायक विदेश मन्त्री लुले शेरबहादुर देउवालाई सोधे एमसीसी के गर्नुहुन्छ? रोनाल्डोलाई उछिन्दै मेसीले पाए 50 गोलको अवार्ड। यसबारे पूरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन पनि सदाको जी तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गर्न र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल घण्टीलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 279 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार 7,863 पीसीआर परीक्षण गर्दा 272 जना र 3,288 जनाको एन्टिजेन परीक्षण गर्दा 27 जना गरी 279 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमण मुक्त हुनेको संख्या 260 रहेको छ भने कोरोना संक्रमणका कारण 6 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 7,642 रहेको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,13,557 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,489 पुगेको छ भने 7,79,176 जना संक्रमण मुक्त पनि भएका छन्। मन्त्रालयका अनुसार 7,169 जना होम आइसोलेसनमा रहेका छन् भने 473 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 224 जनाको आइसियु र 60 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 4 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 22 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य जनसंख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 90, ललितपुरमा 25, झापामा 21, मोरङमा 15, रूपन्देहीमा 13, चितवनमा 12 र कास्कीमा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैगरी पछिल्लो समय जर्मनीमा कोरोना भाइरसबाट संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। दैनिक संक्रमितको संख्या निरन्तर बढ्न थालेपछि उक्त मुलुक कोभिड-19 को नयाँ एपिसेन्टर बन्न पुगेको छ। पछिल्लो 24 घण्टामा जर्मनीमा 65,000 भन्दा बढी कोरोना संक्रमित फेला परेको DW.com ले जनाएको छ भने महामारी सुरु भए यता एकै दिन 60,000 भन्दा बढी संक्रमित फेला परेको यो पहिलो पटक भएको बताइएको छ। दर्शकवृन्द कागेश्वरी मनहरा 9 को सुन्दर चोक स्थित तरकारी बजार नजिकै जमिन मुनिबाट पानी तान्ने बोरिङ खन्ने क्रममा बुधबार दिउँसो प्राकृतिक ग्यास निस्किँदा स्थानीय त्रसित बनेका थिए। काठमाडौँ उपत्यकाका विभिन्न भागमा गहिरो बोरिङ गाड्दा यसरी मिथेन ग्यास निस्कने गरेको छ भने सरकारले भने यस्तो ग्यास उपयोग गर्नेतर्फ कुनै पनि चासो दिएको छैन। खानी तथा भूवर्ग विभागका महानिर्देशक रामप्रसाद घिमिरेले योजनाबद्ध ढङ्गले मिथेन ग्यास निकालेर प्रशोधन गरेको राम्रो इन्धनको रूपमा उपयोग हुन सक्छ भने त्यसमा काम गर्न भने नसकेको उनको स्वीकारोक्ति रहेको छ। सरकारले यस्ता प्राकृतिक ग्यास रहेका स्थान पत्ता लगाएर उपयोग गर्ने योजना नै नबनाएको भने होइन। मिथेन ग्यास उत्खननको सम्भावना बारेमा जापान सरकारको सहयोग नियोग जाइकाले 2040 सालतिर सम्भाव्यता अध्ययन गरिदिएको थियो। त्यसपछि समयमा प्रविधि विशेषता र जनशक्ति अभावमा विस्तृत अध्ययन तथा उत्खनन नभएको महानिर्देशक घिमिरेले बताएका छन्। जाइकाको अध्ययनले काठमाडौँको भूवर्गमा उपत्यकावासीलाई 40 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको देखाएको थियो भने यसलाई उपयोग गर्नेतर्फ नेपाल सरकारले कहिल्यै गम्भीरता पनि देखाएन। अझै पनि सरकारसँग यसबारे योजना विहीन रहेको छ। 2072 सालमा भारतले नाकाबन्दी गर्दा इन्धन नपाएर आक्रान्त बनेका उपत्यकावासीलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जमिनभित्रको ग्यास निकालेर पाइपबाट घर घरमा पुर्याइदिने समेत बताएका थिए। विशेष गरी जमिन मुनिको ग्यास निकाल्ने योजना गफमै सीमित भएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु बीचको भेटमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारेमा पनि छलफल भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार नेपाल र अमेरिका बीचको द्विपक्षीय सहकारीका विविध विषय लगायत एमसीसी बारेमा पनि कुराकानी भएको हो भने नेपालका विकासका लागि प्राथमिकता तथा दुई देशबीचका सहकारीका विभिन्न क्षेत्र बारेमा कुराकानी भएको मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी संसदबाट अनुमोदन गर्ने विषयमा दलहरूबीच छलफल जारी रहेको बताएका थिए भने सहायक विदेश मन्त्री लुले एमसीसी अनुमोदनमा भइरहेको ढिलाइ बारेमा चासो समेत राखेका थिए। यसअघि एमसीसी मुख्यालयले एमसीसी कम्प्याक्ट सम्झौता नेपालको संसद मार्फत अनुमोदन भइरहेको ढिलाइले $50 करोड बराबरको सहायता नै खतरामा पर्न सक्ने चेतावनी दिएको थियो भने त्यसका बावजुद नेपालका सत्तारूढ र विपक्षी राजनीतिक दलबीच एमसीसी अनुमोदन बारेमा साझा धारणा अझै बन्न भनिसकेको छैन। एमसीसी सम्झौता अनुमोदन बिनै कार्तिक पहिलो साता संसद बैठक अन्त्य गरिएपछि अमेरिकाले सम्झौताको भविष्यबारेमा नेपालसँग चासो राख्दै आएको छ। एमसीसी मुख्यालयले सम्झौतामाथि नेपालमा उठेका प्रश्नको जवाफ यसअघि नै दिइसकेको उल्लेख गर्दै अब सम्झौता अघि बढाउने या नबढाउने विषय नेपालको हातमा रहेको उल्लेख समेत गरेको छ। विशेष गरी अमेरिकी सहायक विदेश मन्त्री र शेरबहादुर देउबाबीच एमसीसी बारेमा कुराकानी भएको छ। दर्शकवृन्द, विज्ञहरूले नेपालमा वायु प्रदूषण बढ्दै गएको भन्दै सर्वसाधारणहरूलाई सचेत रहन आग्रह गरेका छन्। बंगालको खाडी र पश्चिमी अरेबियाली सागरमा उत्पन्न भएको जलवायु प्रणालीले भारतका केही शहरमा भीषण वर्षा हुने र त्यसको प्रभाव नेपालमा समेत देखिन सक्नेतर्फ उनीहरूले सचेत गराएका हुन्। विश्वको वायु प्रदूषित शहरको सूचीमा काठमाडौँले अहिले बेलुकी 12औं स्थानमा रहेको छ भने वायु प्रदूषण सूचक एक्युआई काठमाडौँमा 120 मापन भएको छ। वातावरण विभागका अनुसार स्वास्थ्यका लागि 0 देखि 50 सम्मको एक्युआई राम्रो, 50 देखि 100 सम्मको सामान्य र 100 भन्दा माथिको तहलाई स्वास्थ्यका लागि हानिकारक मान्ने गरिन्छ। यस आधारमा काठमाडौँको वायु हानिकारक भइसकेको छ भने यसैबीच अरब सागरमा बनेको निम्नचापीय क्षेत्रको आंशिक प्रभावले देशका केही भेगमा आज राति हलुका पानी पर्नुका साथै हिमाली भेगमा हिमपात हुने समेत बताइएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, लुम्बिनी र गण्डकी प्रदेशका 1-2 स्थानमा हलुका वर्षाको सम्भावना समेत रहेको बताइएको छ। यस्तै बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हलुकादेखि मध्यम र बाँकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा 1-2 स्थानमा हलुका हिमपातको सम्भावना रहेको मौसमविद निराजन सापकोटाले जानकारी दिएका छन्। विशेष गरी काठमाडौँको वायु प्रदूषण हानिकारक छ भन्दै बताइएको छ। त्यसैगरी भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषणको पनि कहर जारी रहेको छ भने केन्द्र र राज्य सरकारको प्रदूषण नियन्त्रण गर्न सबै कदम चलिरहेका छन्, तर अवस्था सुध्रिने कुनै पनि छनक भने देखिएको छैन। दिल्ली, गुडगाउँ, नोएडा, गाजियाबाद र फरिदाबादमा वायुको गुणस्तर लगातार खराब बन्दै गइरहेको छ भने पन्जाब, हरियाणा र उत्तर प्रदेशमा पराल पोल्दा, पटका पड्काउँदा र पावर प्लान्ट एवं शहरी साधनबाट निस्कने धुवाका कारण वायु प्रदूषण खराब बनेको बताइन्छ। विशेष गरी दिल्लीमा वायु प्रदूषण बढेको छ भने एयर प्युरिफायरको माग पनि वात्तै बढेको छ। दर्शकवृन्द, नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आज 3 बजेसम्म राजीनामा नदिई थप आन्दोलन घोषणा गर्ने बताएको छ। प्रधान न्यायाधीशको राजीनामा माग्दै उनलाई अदालत प्रवेशमा अवरोध गर्न सर्वोच्च अदालतको गेटमा धरना दिइरहेको नेपाल बारले शुक्रबार 3 बजेसम्म राजीनामा दिन आग्रह गरेको छ भने बारले बिहिबार गरेको आकस्मिक पत्रकार सम्मेलनमा अध्यक्ष चण्डेश्वर श्रेष्ठले शुक्रबार 3 बजेसम्म राजीनामा नदिई थप आन्दोलन घोषणा गर्ने जानकारी समेत दिएका छन्। त्यसैगरी नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले गोला प्रथाबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको अधिकार कटौती हुने बताएका छन्। राजालाई हटाउनु अघि पनि अधिकार कटौती गरिएको स्मरण गर्दै उनले राजीनामा दिनुपर्ने जबराको पनि अधिकार गोला प्रथाले कटौती हुने समेत बताएका छन्। प्रधान न्यायाधीश जबरा बाहेकका न्यायाधीशहरूको बैठक बसेर गोला प्रथाको कार्यविधि पास गर्नुका साथै सर्वोच्च अदालतको नियमावली संशोधन गरेको छ भने यो राजपत्रमा प्रकाशित भएपछि सर्वोच्च अदालतको पेशी व्यवस्थापनमा गोला प्रथा लागू हुनेछ भन्दै बताइएको छ। विशेष गरी प्रधान न्यायाधीश जबराले गोला लिन पाउनुहुन्न भन्दै बार अध्यक्षले भनेका छन्। दर्शकवृन्द, गायिका तथा द भोइस अफ किड्सकी कोच प्रवेशा अधिकारीले आज इङ्गेजमेन्ट गरेकी छिन्। उनले आफ्ना प्रेमी निर्माण सिटोलासँग आज टिकोटालो गरेकी हुन् भने प्रवेशा र निर्माणको टिकोटालो उनीहरूको गृह जिल्ला झापामा भएको हो। निर्माण झापा चारपानेका हुन्, तर उनी लामो समयदेखि अमेरिकामा रहँदै आएका छन्। प्रवेशा र निर्माणको बिहे मङ्सिर 5 गते हुँदैछ भने यसका लागि प्रवेशा केही दिन अगाडि मात्र झापा पुगेकी छिन्। प्रवेशाका लागि निर्माणसँगको बिहेको कुराकानी उनको परिवारले नै अगाडि बढाएको हो, तर बिहेको कुरा अगाडि बढेपछि प्रवेशा र निर्माणको कुराकानी सुरु भएको थियो भने कुराकानीका क्रममा उनीहरूले एकअर्कालाई मन समेत पराएका हुन् भन्दै बताइएको छ। बिहेकै लागि निर्माण केही समय अगाडि मात्र नेपाल आएका थिए भने मङ्सिर 5 गते प्रवेशाले आफ्ना परिवार र आफन्तलाई साक्षी राखेर निर्माणसँगै वैवाहिक जीवन सुरु गर्ने तयारी समेत गरेकी छिन्। प्रवेशा द भोइस अफ किड्सको कोच बनेपछि चर्चामा छिन् भने उनले गाएका दर्जन भन्दा बढी गीतले पनि दर्शकको मन जितिसकेका छन्।
दर्शकवृन्द, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध बिहीबारको प्रदर्शनमा सहभागी भएर कानून व्यवसायीहरू नेपाल बार एसोसिएसनको कार्यालयमा केही बेर सुस्ताइरहेका थिए। त्यही बेला नेपाल बारको कार्यालय परिसरमा केही अपरिचित व्यक्तिहरू प्रवेश नगरी कानून व्यवसायीहरूलाई गालीगलौज गर्न थालेका थिए भने कानून व्यवसायीहरू प्रतिकारमा उत्रिएपछि 2 जना भागे, 1 जनालाई भने प्रहरीले कानून व्यवसायीहरूबाट छुट्याएर भगाएका थिए। उनीहरूको हुने किन भइसकेको छैन, तर कानून व्यवसायीहरू भने आफूहरू विरुद्ध परिचालित भिजिलान्ते भएको दावी गर्छन्। पहेँलो टी सर्ट लगाएका एक व्यक्ति अश्लील शब्द प्रयोग गर्दै आन्दोलनरत कानून व्यवसायीहरूलाई गाली गर्दै थिए भने त्यही बेला नीलो सर्ट र कालो छाताको ज्याकेट लगाएका अरू 2 जना पनि कानून व्यवसायीहरू विरुद्ध बोल्न थाले। उनीहरूलाई कालो कोट धरी कानून व्यवसायीहरूले बार परिसरबाट बाहिर जाने भने तर उनीहरू अटेर गर्दै गाली गलौज जारी राखेका थिए। त्यसैगरी सर्वोच्च अदालतका 18 जना न्यायाधीशहरूले सर्वोच्च अदालत परिसरभित्र कानून व्यवसायमाथि प्रहरीबाट भएको बल प्रयोगको विरोध गरेका छन् भने बिहीबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहेकका अरू 18 जना न्यायाधीश सम्मिलित बैठकले अदालत परिसरमा कानून व्यवसायमाथि भएको बल प्रयोगप्रति दुःख व्यक्त गर्दै सावधानी अपनाउन सर्वोच्च प्रशासनलाई निर्देशन समेत दिएको छ। यानि कि कानून व्यवसायमाथि बल प्रयोगको सर्वोच्चका 18 न्यायाधीशद्वारा विरोध गरिएको छ। दर्शकवृन्द, गुरु बाबा रामदेव र आचार्य बालकृष्णले आज बिहीबार साँझ करिब 8:15 बजे नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। नेपाल भ्रमणमा रहेका बाबा रामदेव र आचार्य बालकृष्णले खुमलटार स्थित प्रचण्ड निवासमा अध्यक्ष प्रचण्डसँग भेट गरेका हुन्। भेटमा बाबा रामदेव र आचार्य बालकृष्णले प्रचण्डकी पत्नी सीताको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएको प्रचण्डका प्रमुख स्वकीय सचिव रमेश मल्लले सामाजिक सञ्जाल फेसबुकमा उल्लेख गरेका छन्। दुवै जनाले सीता दाहालको स्वास्थ्य लाभको कामना समेत गरेको मल्लले उल्लेख गरेका छन्। विशेष गरी प्रचण्ड र बाबा रामदेव बीच भेटवार्ता भएको छ। दर्शकवृन्द, गायक योगेश्वर मात्यको जग्गाको नक्कली धनी पूर्जा बनाएर 19 करोड रुपियाँ ऋण प्रवाह गरिएको घटनामा प्रहरी अनुसन्धान बैंकका कर्मचारीतिर मोडिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारले लिखित सम्बन्धी कसुरलाई बैंकिङ कसुरमा परिणत गरेर ऋण प्रवाह गर्ने बैंकको कर्मचारीतिर अनुसन्धान केन्द्रित गरेको हो। सरकारी लिखित कृत्यमा प्रहरीले बढीमा 25 दिन आरोपीलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाउँछ भने कसुर परिवर्तन भएसँगै अब प्रहरीले अनुसन्धानका लागि 60 दिनसम्मको सजाय पाउने भएको छ। ब्युरोका निर्देशक धीरज प्रताप सिंह कुमारी बैंकले नक्कली धितोमा ऋण प्रवाह गरेको घटनामा बैंकिङ कसुर शीर्षक अन्तर्गत अनुसन्धान थालिएको बताउँदै भन्छन्, बैंकको संलग्नता बारेमा पनि अनुसन्धान सुरु भएको छ, तर अहिले यसको प्रगति बारेमा बताउने बेला भइसकेको छैन भन्दै उनले बताएका छन्। गायक अमात्यले बारामा भएको आफ्नो जग्गाको नक्कली धनी पूर्जा बनाएर कर्जा प्रवाह भएको भन्दै दशैं अघि सीबीआईमा किटानी जाहेरी दिएपछि ब्युरोले अनुसन्धान थालेको थियो, तर बैंकले जाहेरी नदिँदा बैंकिङ कसुरमा अनुसन्धान अघि बढ्न सकेको थिएन। विशेष गरी कुमारी बैंक प्रकरणमा सीआईबी अनुसन्धान कर्मचारीतिर सोझिएको छ। दर्शकवृन्द, रोल्पाको माडे गाउँपालिका 2 जलजलामा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। दाङको घोराहीबाट रोल्पाको थबाङ जाँदै गरेको ना 3 ख 5518 बस बिहीबार बेलुकी 5:45 बजे शहीद मार्गबाट पर्ने माली गाउँपालिका 2 जलजलामा सडकबाट 100 फिट तल खसेको हो। दुर्घटनामा 3 पुरुष र 1 महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रवक्ता कृष्ण राणाले जानकारी दिएका छन्। दुर्घटनामा 17 जना घाइते भएका छन्, जसमध्ये 1 जनाको अवस्था गम्भीर र अरूको सामान्य अवस्था रहेको प्रहरीले जानकारी दिएको छ। उपचारका लागि 3 जनालाई जिल्ला अस्पताल लिबाङ ल्याइएको छ भने अरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत 22 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरी 5वटा प्रदेशमा मङ्सिर 1 देखि नयाँ दर्ता हुने गरी सवारी साधनमा इन्भोइस नम्बर प्लेट अनिवार्य गर्यो, तर प्रदेशहरूले यो निर्णय कार्यान्वयन हालकै अवस्थामा सम्भव नहुने जनाउ दिएका छन्। बुधबारदेखि यो निर्णय लागू हुनुपर्ने बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश अन्तर्गतका यातायात व्यवस्था कार्यालयहरूले यो निर्णय कार्यान्वयन गरेनन् भने बुधबार र बिहीबार नयाँ सवारी साधन दर्ता गर्न पुगेकालाई कर्मचारीहरूले पुरानै नम्बर दिएका थिए भने उनीहरूले संघीय सरकारको निर्णय अनुसार इन्भोइस नम्बर प्लेट दिन नसकिने जवाब समेत फर्काएका छन्। सबैजसो प्रदेशका यातायात कार्यालयहरूले संघीय सरकारको यो निर्णयलाई हचुवा भनेका छन् भने कुनै पूर्वाधार तथा तयारी बिना इन्भोइस नम्बर प्लेट अनिवार्य गर्ने व्यवस्था गरेको भन्दै उनीहरूले आफ्नो तालुक निकाय प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयहरूलाई कार्यान्वयन गर्न नसक्ने भनी पत्र समेत लेखेका छन्। विशेष गरी इन्भोइस नम्बर प्लेट अनिवार्य संघीय सरकारको निर्णय प्रदेशले मानेको छैन। दर्शकवृन्द, फुटबल स्टार लियोनल मेसीले यस वर्षको गोल 50 अवार्ड पाएका छन्। प्रतिस्पर्धी क्रिस्टियानो रोनाल्डोलाई पछि पार्दै मेसीले यो उपाधि पाएका हुन् भने पीएसजीका फरवार्डले यस वर्ष आफ्नो टोलीका लागि महत्त्वपूर्ण प्रदर्शन गरेका थिए। अब अर्जेन्टिनालाई कोपा अमेरिकाको उपाधि जिताएका थिए भने मेसीले 5 पटक गोल 50 अवार्डको उपाधि जितेका हुन्। रोनाल्डोले पनि 5 पटक यो उपाधि पाएका छन्। विश्वभरका 1 करोड 44 लाख मानिसले पुरुषतर्फको उत्कृष्ट खेलाडीको लागि भोटिङ गरेका थिए भने मेसीले रोनाल्डोलाई सानो अन्तरले पछि पारेका हुन्। तेस्रो स्थानमा रोबर्ट लेभान्डोस्की रहेका छन् भने चौथो
चौथो स्थानमा लिभरपुलका मोहम्मद सलाह थिए भने 5औं स्थानमा PSG का काइलियन इम्बाप्पे रहेका थिए। विशेष गरी रोनाल्डोलाई उसिन्दै मेस्सीले गोल 50 को अवार्ड पाएका छन्। दर्शकवृन्द, दिन प्रतिदिन पेट्रोलियम पदार्थ र ग्यासको बढ्दो मूल्यले नेपाली भान्सा महँगिएको छ। केही दिन अघि नेपाल आयल निगमले ग्यासको भाव एकैपटक प्रति सिलिन्डर 75 रुपियाँ बढाएको थियो भने जसले नेपाली भान्सालाई झनै महँगो बनाएको छ। एकातिर आयातित ग्यासको भाव बढ्दै गएको छ भने अर्कोतिर नेपालमै उत्पादित बिजुलीले बजार खोजिरहेको अवस्था छ। यसका लागि विद्युत प्राधिकरणले बुधबारदेखि विद्युतको आधारभूत शुल्कमा कमी ल्याएको छ भने तर अब ग्यासको बढ्दो मूल्य असरबाट बच्न के गर्ने? जानकारहरू बढ्दो मूल्य वृद्धिलाई नियन्त्रण गर्न भान्सालाई विद्युतीकरण गर्न सकिने सुझाव पनि दिन्छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा कार्यरत प्रकाश शर्मा ढकाल ग्यासको प्रयोगलाई नियन्त्रण गर्नको लागि विद्युतीय भान्साको अवधारणालाई अघि बढाउनु पर्नेमा जोड दिन्छन्। विद्युतको आन्तरिक खपत बढाउनका लागि विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहित गर्न जरुरी रहेको समेत उनी बताउँछन्। विशेष गरी भान्साको खर्च जुटाउने विद्युतीय चुला प्रयोग गर्न समेत आग्रह गरिएको छ। दर्शकवृन्द, सन् 1914 देखि 1918 सम्म चलेको प्रथम विश्वयुद्धमा ज्यान गुमाएका कयौं सैनिकको शव कहिल्यै फेला परेनन्। तर 1 शताब्दी भन्दा बढी समयदेखि हराइरहेका 9 बेलायती सैनिकको भने अन्तिम संस्कार गरिएको छ। बेल्जियमको टाइन कोट समाधि स्थलमा युद्धमा लडेका अन्य सैनिकसँगै ती सैनिकहरूलाई राखेको metro.com ले जनाएको छ। प्रथम विश्वयुद्धमा हराइरहेका 8 जना सैनिकको कंकाल 3 वर्षपछि बेल्जियमको डे रेउटेलमा फेला परेको थियो र अर्का 1 जनाको कंकाल केही समयपछि फेला पारिएको छ। निर्माण कार्यका क्रममा ती सैनिकको कंकाल फेला परेको बताइएको छ भने उनीहरू सन् 1917 को जुलाईदेखि नोभेम्बर महिनामा भएको पासेल्डेको लडाईँमा मारिएका थिए भने गठबन्धन राष्ट्रले निकै ठूलो मूल्य चुकाएर उक्त लडाईँ जितेका थिए। बेलायतको रक्षा मन्त्रालयको जोइन्ट क्याजुअल्टी एन्ड कम्प्यासनेट सेन्टर GCC ले पहिचान खुलेका सैनिकका आफन्त खोज्ने कार्य समेत जारी राखेको छ। अधिकारीहरूले निजी सम्मान मार्फत 7 जनाको पहिचान गरेका थिए तर बाँकी 2 जनाको पहिचान खोल्न सकेको थिएन। विशेष गरी प्रथम विश्वयुद्धका गुमनाम योद्धा 100 वर्षपछि 9 सैनिक फेला परेका छन्। दर्शकवृन्द, राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते हुने भएको छ। मन्त्री परिषदको बिहीबार बसेको बैठकले निर्माणको मिति तोकेको एक मन्त्रीले जानकारी दिएका छन् भने राष्ट्रिय सभाका 20 सदस्यको कार्यकाल फागुन 20 गते सकिँदैछ। उनीहरूमध्ये 1 जना राष्ट्रपतिबाट मनोनित हुन् भने 19 जना निर्वाचनबाट आउनेछन् भन्दै बताइएको छ। साथै राष्ट्रिय सभा सदस्यको पदावधि सकिनु 35 दिन अगाडि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ भने त्यसअनुसार निर्वाचन आयोगले माघ 15 गते भित्र निर्वाचन गर्न आग्रह समेत गरेको थियो। विशेष गरी राष्ट्रिय सभा निर्वाचन माघ 12 बाट गर्ने सरकारले निर्णय गरेको छ। दर्शकवृन्द, नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरामाथि लागेको आरोप छानबिनका लागि संसद अधिवेशन बोलाउनु पर्ने बताएका छन्। बिहीबार सम्पादकहरूसँगको छलफलमा उनले प्रधान न्यायाधीशमाथिको आरोप संसदले छानबिन गर्नुपर्ने बताएका हुन् भन्ने उनले अदालतमा देखेको समस्या बारेमा सरकारले बोल्नुपर्ने धारणा पनि राखेका थिए। प्रधान न्यायाधीश जबराले सरकारमा भाग खोजेको, भ्रष्टाचार गरेको, न्यायपालिकामा अनियमितता रोक्न नसकेको जस्ता आरोप लगाएर नेपाल बार एसोसिएसनले 3 हप्तादेखि प्रदर्शन गरिरहेको छ भने सर्वोच्च अदालतकै न्यायाधीशहरूले पनि प्रधान न्यायाधीशको राजीनामा माग गर्दै इजलास बहिष्कार गर्दै आएका छन्। विशेष गरी प्रधान न्यायाधीशमाथि छानबिन गर्न संसद बोलाउनुपर्छ भन्दै प्रकाशमान सिंहले भनेका छन्। दर्शकवृन्द, नेकपा एमालेका महिला नेताहरूले पदाधिकारीको कम्तीमा 1/3 संख्यामा उम्मेदवारी दिने तयारी गरेका छन्। चितवनमा हुने 10औं राष्ट्रिय महाधिवेशनमा पार्टी पदाधिकारीमा पनि समानुपातिक सहभागिता हुने गरी उम्मेदवारी दिने तयारी गरेका हुन्। केन्द्रीय स्थायी र पदाधिकारी पनि समावेशी हुनुपर्ने र त्यसका लागि महिला प्रतिस्पर्धा आउने गरी छलफल भइरहेको केन्द्रीय सदस्य रचना खड्काले बताएका छन्। उनका अनुसार पार्टी पदाधिकारीमा कसरी उम्मेदवारी दिने भन्ने बारेमा बिहीबार परामर्श भएको छ भन्दै बताइएको छ। विशेष गरी एमालेका 5 पदाधिकारीमा प्रतिस्पर्धा गर्ने महिला नेताहरूको तयारी रहेको छ। दर्शकवृन्द, शेयर बजार परिसूचक नेप्सेमा करेक्सन देखिएको छ। यो साता सुरुवातबाटै बढेको बजार भने कारबार हुने दिन आज 32.39 अङ्कले घटेको छ। परिसूचक 2769.13 बिन्दुमा रोकिएको छ भने आज कारबार रकम 6.25 अर्ब पुगेको छ। घटेको बजारमा कारबार समेत बुधबारको तुलनामा कम रहेको बताइएको छ भने आज कुल 224 वटा कम्पनीको 70,037 वटा कारबार भएको थियो भने यी कारबारहरूबाट 98,62,940 किता शेयर किनबेच भएको छ। आजको कारबार रकम भने 6,27,18,67,230 रहेको छ। आज नेप्सेका सबै उपसमूह रातामै रहेका छन् भने सबैभन्दा बढी गुमाउने उपसमूह जलविद्युत र व्यापार रहेका छन्। आज सबैभन्दा बढी कमाउने मानुषी लघुवित्त वित्तीय संस्था लगानीकर्ता रहेका छन् भने यो कम्पनीको मूल्यमा पोजिटिभ सर्किट लागेको छ। तेह्रथुम पावर कम्पनीको कारोबार समेत सर्किट लेभलमा भयो। धेरै गुमाउने लगानीकर्ता भने मैलुङ खोला जलविद्युत कम्पनी रहेको छ भन्दै बताइएको छ। बिहीबार नेपाल टेलिकमको सबैभन्दा बढी 60 करोड रुपियाँ बराबरको कारोबार भएको थियो भने महालक्ष्मी विकास बैंक र माथिल्लो तामाकोशी समेत बढी कारोबार हुने
कम्पनीको सूचीमा शीर्ष स्थानमा रहेका छन्। साताभर निरन्तर बढेको बजारमा लगानीकर्ताले नाफा बुक गर्न खोज्दा आज बजारमा करेक्सन आएको देखिएको छ। दर्शकवृन्द, प्रस्तावित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्गको विस्तृत अध्ययन अगाडि बढाउन ढिलाइ भएको छ। नेपाल सरकारले यो रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्ने काम 2 वर्ष अघि नै चीन सरकारकै जिम्मामा छाडेको थियो। तर चीनिया पक्षले अहिलेसम्म फिल्डमा अध्ययनको काम थालेको छैन। आफ्नै खर्चमा हुन सक्ने डिपिआरमा समेत अरूको भर पर्दा काममा ढिलाइ भएको छ। केरुङ काठमाडौँ रेलमार्गको विस्तृत सम्भाव्यता अध्ययनका काम अघि बढाउन आग्रह गर्दै गत महिनामा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत पत्र समेत पठाएको थियो। भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव रविन्द्र श्रेष्ठ कोरोना महामारीका कारण केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययनको काम अघि बढ्न नसकेको बताउँछन् भने चीन सरकारले कोरोना नियन्त्रणका लागि लिएको कडा नीतिका कारण उताबाट प्राविधिक टोली आउन सकेको छैन। उनले भनेका छन्, हामीले कूटनीतिक माध्यमबाट यस बारेमा चासो व्यक्त गर्दै छिटो अध्ययन गर्न अघि बढाउन आग्रह समेत गरेका थियौं। केरुङ काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्गको डिपिआर बनाउने समझदारी पत्रमा 2076 असोजमा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा हस्ताक्षर भएको थियो भने त्यो समझदारी कार्यान्वयनका लागि काठमाडौँमा 2076 मङ्सिर दोस्रो सातामा भएको नेपाल र चिनिया अधिकारीहरूको बैठकले काम बाँडफाँड गरेको थियो र साथमा त्यसअनुसार चीनले आफ्नो खर्चमा भौगोलिक अध्ययनसहित विस्तृत सम्भाव्यता अध्ययन गर्नुपर्ने थियो। विशेष गरी काठमाडौँ जोड्ने रेलमार्गको विस्तृत अध्ययन चीनले अघि बढाएको छैन। दर्शकवृन्द, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।